सबैलाई प्रेमले अभिवादन। आजको प्रसङ्ग छ अष्टावक्र गीता सन्दर्भमा। यसबारे भन्नु अघि यो नेपालले संसारमा सबैलाई, सबै देशलाई धेरै कुराहरूको सन्देश लगातार दिइराखेको छ। त्यसमध्ये पृथ्वीमा सबैभन्दा उँचो ठाउँ, अग्लो ठाउँ भएको देश नेपाल हो भन्ने एउटा सन्देश दिइराखेको छ भने, अर्को सन्देश सिद्धार्थ गौतम बुद्धले आफ्नो जन्मभूमि लुम्बिनीबाट पञ्चशीलको सन्देशहरू लगातार दिइराखेको छ। अर्थात् सत्य बोल्नु, चोरी नगर्नु, हिंसा नगर्नु, परस्त्री वर्जन गर्नु, अर्थात् परस्त्री परपुरुष अवैध सम्बन्ध नगर्नु र मादक पदार्थहरू नखानु, यो पाँचवटा सन्देश लगातार संसारलाई प्रवाहित अर्थात् प्रसारण गरिरहेको छ। स्वत भने देवताहरूको पनि देवता, पशुको मालिक पशुपति, पशुपतिको पनि मालिक पशुपतिनाथ, सुरुदेखि नै, संसारको सृष्टिदेखि नै नेपालमा रहिरहनु भएको छ। र जुन देश कहिले पनि अरू देशको प्रभावमा अर्थात् स्वतन्त्रता गुमाएन, त्यस्तो देशको नाम नेपाल हो। साथै नेपाल पर्यटकीय अत्यन्त महत्त्वपूर्ण देश मात्रै नभइकन ध्यान ज्ञानको लागि अति उत्तम स्थान, अति शान्त वातावरण, अति अनुकूल वातावरण भएको देश नेपाल हो, जसको कारण यो कार्यक्रम पनि निरन्तर एफएमको माध्यमबाट संसारमा प्रसारण भइरहेको छ। यही सन्दर्भमा हाम्रो प्रसङ्ग छ आज अष्टावक्र गीताबाट। अष्टावक्र गीता हो संसारको प्रकाण्ड ज्ञानी अष्टावक्रको उपदेशहरू, र ती उपदेशहरू प्राप्त गरेर जीवनमुक्त, देहमुक्त हुन सक्नुभएको राजा जनकको प्रसङ्ग छ। यो संवाद रूपमा, यो गीता अर्थात् प्रश्न उत्तरको रूपमा, अर्थात् गुरुबाट सुनेर सुनेको कुरालाई बेला बखत अभिव्यक्ति पनि दिइरहेको राजा जनकबाट, यस्तो प्रसङ्गहरूको सङ्ग्रह 18 प्रकरणमा छ, अर्थात् 18 विभागमा छ, र थप 2 प्रकरण पनि छ, गरेर 20 प्रकरण अर्थात् 20 विभागमा यो रहेको छ संसारको सामु। यसमा कुल सङ्ख्या श्लोकका, संस्कृतको श्लोकका 298 श्लोकहरू छन्। त्यसमा गुरु अष्टावक्र र राजा जनकको
सुन्ने र अभिव्यक्ति दिने, अर्थात् उपदेश दिने र उपदेश सुनेर अभिव्यक्ति दिने प्रसङ्गमा 276 श्लोकहरू छन् भने अन्त्यमा राजर्षि जनकले आफू जीवनमुक्त देहमुक्त भएका लक्षणहरू का अभिव्यक्तिहरू भएका प्रसङ्गहरू छन् अन्तिम दुई प्रकरणमा। दुईटामा 8 श्लोक र 14 श्लोक गरेर त्यसमा 22 श्लोक अन्तिममा छन् दुई प्रकरणमा, यसरी गरेर 298 श्लोक हुन्छ अष्टावक्र गीता। यो अष्टावक्र गीता सत्य त्रेता द्वापर कलि यो चार युग मध्ये यो त्रेता युगमा यो बनेको हो र यसको के छ भने नेपाल भूमिमा बनेको यो अष्टावक्र गीता हो। उपदेश दिनुहुने प्रकाण्ड ज्ञानी गुरु अष्टावक्र पनि नेपालकै हुनुहुन्थ्यो र त्यो उपदेश लिएर व्यवहारमा यही जीवनभित्रै जीवनमुक्त र देहमुक्त हुनुभएको जो राजर्षि जनक हो उहाँ पनि नेपालकै हुनुहुन्छ। हुनाले यो अष्टावक्र गीताले पनि संसारका सबैलाई यही जीवनभित्र मुक्त भएर रहनलाई सन्देश लगातार दिँदै आइराखेको छ। अब हामीले आज यसको शुभारम्भ गर्छौँ यो अष्टावक्र गीताको। यसमा सुरुमा राजा जनकले विधिवत गुरु थापना गरिकन नम्र निवेदन के गर्नुहुन्छ भने ज्ञान कसरी प्राप्त गर्न मैले सक्छु अनि मुक्ति कसरी प्राप्त गर्न सक्छु, वैराग्य कसरी प्राप्त गर्न सक्छु, यसको सरल उपदेश पाउनलाई उहाँले नम्र निवेदन गर्नुहुन्छ र यति भनेपछि राजा जनकले राजा जनकलाई गुरुले तन मन धन तीन चिज अर्पण गर्नुपर्छ अनि मात्रै ज्ञान हुनु सम्भव हुन्छ भन्ने सुनेपछि राजा जनकले तिनवटा नै उहाँले अर्पण गर्नुभयो, गुरुलाई अर्पण गर्नुभयो र गुरुले गुरुकै जानेर राजकाल यथावत चलाइरहनु भन्ने आदेश एकातर्फ दिनुभयो भने अर्कोतर्फ तन मन धन तिनटै अर्पण गुरुलाई गर्नुभएका राजा जनकको चित्त शुद्धिको क्षमताले हैसियतले उहाँले उपदेश सुन्न तयार हुनुभयो र दोस्रो श्लोकमा पहिलो प्रकरणको दोस्रो श्लोकबाट उपदेश दिन प्रकाण्ड ज्ञानी अष्टावक्रले सुरु गर्नुहुन्छ। के भन्नुहुन्छ भने सुरुमा यदि तिमीले साँच्चै मुक्त हुन खोजेको हो भने विषयहरूलाई बिख भनेर यसलाई त्यागी नै देऊ, यसरी भन्नुहुन्छ। अब बिख सबै विषयलाई भनिकन किन भन्नुभयो भने सबैको वास्तव स्वरूप सच्चिदानन्द हो। सच्चिदानन्द भनेको एक आत्मा, एक आत्मा भनेको साक्षी चेतन
साक्षी चेतन रूपले सबैको हृदयमा सधैँ आनन्द र परिपूर्ण रूपले रहिराखेको यस्तो जो हो यसलाई सचिदानन्द भनिन्छ। यो सबैको वास्तव स्वरूप हो, यसमा सबै रहन सकिने सम्भव छ मनुष्य चोलामा। जस्तो दृष्टान्तमा सुनै सुनको पहाडबाट ससाना औँठीहरू सात आठ अरब पनि बन्न सक्ने हुन्छ, त्यस्तै एक सच्चिदानन्दमा अर्थात् एक परमात्मामा अथवा एक आत्मामा वर्तमानमा सात आठ अरब मानिसहरू पनि रहनु सम्भव भइराखेको छ। जसरी औँठीहरू सात आठ अरब भए तापनि एक सुनको पर्वतबाट नै बनेर आखिरी सबै औँठीहरूले आफू सुन हो भन्ने क्षमता सधैँ रहन्छ, किनकि औँठी बनेको हुन्छ सुनबाटै बनेको हुन्छ, त्यसैले औँठीको स्वरूप वास्तवमा सुन मात्रै हो। त्यस्तै एक सर्वात्मामा बनेको, एक सर्वात्मामा यो खडा भएको अथवा उत्पन्न भएको जो सात आठ अरब मानिसहरू हामीहरू जो छौँ, हामी सबैको वास्तव स्वरूप वास्तवमा एक परमात्मा मात्रै हो, जसरी औँठीको स्वरूप सुन मात्रै हो। यसरी हामीले यथार्थ जान्नुबाट हामी सबैको क्षमता, हामी सबैको अधिकार, हामी सबैलाई अवसर आत्मा रूपले परमात्मामा परिणति हुनेछ। तर हामी त्यसलाई भुसुक्कै बिर्सिएर हामी जन्मने मर्ने प्रक्रियामा आएको हुनाले र साह्रै दुःख पाएको हुनाले, किनकि चिन्ता दुःख डर छ सबै मानिसमा, सदा सुख शान्तिको अनुभव छैन किनकि आफूलाई मानिसको रूपमा लिइएको छ, जबकि सबैको वास्तव स्वरूप सच्चिदानन्द आत्मा रूपले परमात्मा हो। त्यसैले प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले विषयहरू बिख हो भन्नुभयो, किनकि सबैको वास्तव स्वरूप त आत्मा रूपले परमात्मा हो, सच्चिदानन्द हो, सधैँ रहने हो, सधैँ आफ्नै प्रकाशले प्रकाशित भइरहने हो, सधैँ आनन्द स्वरूप हो, परिपूर्ण हो, अमर हो। हुनाले त्यो स्थितिमा पुग्नको लागि उपदेश दिनुहुन्छ, सबै विषयहरूलाई बिख भनेर त्यागिदेऊ र अमृत भनेर क्षमाको भावनामा रह, अर्थात् आफूलाई विसङ्गति आयो, विपरीत आयो भने क्षमा दिने भाव यस्तो राख, क्षमा भाव राख। र अर्को सरलतामा रहु, अनि तेस्रो चाहिँ नि सबैप्रति दयाको भावना राख, र जे जस्तो प्राप्त हुन्छ त्यसमा सन्तुष्ट रहु, र सधैँ सत्यमा रहु, अर्थात् एक आत्मा रूपले परमात्माको भावना सधैँ गरिराख। यसरी पाँचवटा अमृत रूप जानेर यसलाई सधैँ लिइरह भन्नुहुन्छ, अर्थात् यो पाँचवटा लिइरहने अमृत के भने क्षमा भाव, अनि सरलता, दया, सन्तोष र सत्य, यो पाँचवटालाई सधैँ लिइरह भनेर यसरी चाहिँ दोस्रो श्लोकमा, दोस्रो श्लोकको संस्कृतको अर्थ यस्तो छ। यो आजको वर्णन, बाँकी हामी भोलि भन्नेछौँ। त्यति बेलासम्मको लागि जय पशुपतिनाथ।